हेलो गाइज, गुड मर्निङ, नमस्ते है। हामी अब गेम गेम खेल्ने खेल्न हिँडिरहेका छौँ गाइजहरू, हाम्रो ठुलो टिम होइन गाइजहरू। अब हाम्रो ठिक 9:30 गेम छ है गाइजहरू। भेटार्स गेम खेल्न जाँदैछौँ है गाइजहरू है। ओ, हाम्रो U19 का खेलाडी पनि आउनुभयो गणेश चालिसीजी है गाइजहरू। गणेश सर कहाँ बस्नु त यो? म त हलन्चुतिर बसे। ल है गाइस, हामी पानी आदियो, अब गेम 9:30 बजे, सो हामी नदीतिर जाँदैछौँ। अहिले चाहिँ हामी यति बेला राम बजारबाट टक्क बुद्ध चोक पृथ्वी चोक आउँदै गइन्छ। गर्मी त आमामा, अति गर्मी छ है, अति गर्मी दौडाले दिउँस झन् कति गर्मी होला यार केटा, बिहानै 8 बजे 9 बजे यस्तो मरिन्छ। धन्न त्यहाँ छिटो घाम जान्छ अझै यार। 16 टिम भएर चाहिँ आए सकिन्न गरे चार टिम खेला अरे। गणेश ताई लगायतको टोली, हाम्रो टेक्सर लगायतको टोली छौँ। सम्धि पछाडि ड्राइभरभन्दा अगाडि गएर बस्नुभयो। अब ढक्क हामी चाहिँ सिधै जाने भने हेड जाने भने त ल हेड छिरिनु हुन्छ भारी गएर कुन चाहिँ हात दिँदै गएन हजुर प्रस्थान गर्दैछ। ल है गाइस, अब हाम्रो गेम पहिलो गेम चाहिँ कोसँग भयो, तनावसँग छ, तनाव भर्सेस कलकोट हुन्छ गरिममा। अब यहाँ गाह्रो हुने होला, तनावको है कोको खाँदै आइसकेपछि सक्दो लागे पुग्यो त गरे खाने जसले नै होइन र गरिहाल्छ नि, गराउनै पऱ्यो, आइ नै सकेपछि त। हेलो गाइज, हामी फाइनल्ली हामी नदीपुर आइसकेका छौँ गाइजहरू है। गाइजहरू हामी आछौँ होला हाम्रो नदीपुरको भेटान्स खेलको मैदानको टेन्डर ठेकदार, हामी पनि यहीँ आउनुभएको छ है। हाम्रो भुइँ गाउँ गाउँले भाइ हो होइन भाइ? हजुर, मेरो भ्लगमा आउने हो नि तिमी पनि यार है, हो बिल्कुल आउनु पर्यो नि, बिल्कुल आउनु पर्यो, हेर्नुपर्छ है। हेलो गाइस, जतिखेर हामी नदीपुरको भेटान्स क्याम्पको खेलमा आइसकेका छौँ, आइस पानी परेर पानी सरेर भुस हालेर खेल्ने कार्यक्रम खेल्ने लिने भइसकेको छ है। हाम्रो गेम हो के अरे, यसपछि उहाँको टिमहरू टाढा जाने भएको हुनाले हामीलाई नखेलाएर यो दुईवटा टिमले खेलाउनु भएको छ है। यो पछि हाम्रो गेम हुनेछ गाइजहरू, पानीको समयमा पनि गेम धमाधम भइसकेको भइरहेको छ है गाइजहरू। हाले लो बाटो हाले
नम्बर 12-17 हामी भेटान्स टिम फाइनल जान सफल भएका छौँ गाइजहरू। आयोजकलाई 2-0 को सोटमा पराजित गर्दै हामी गलकोटे भुपु गाइज हामी फाइनल जान सफल भएका छौँ। अब फाइनल अब करिब करिब 3-4 बजे भित्र हुन्छ जस्तो छ है गाइजहरू। सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, हाम्रो खेल हेर्न चाहेमा नमस्ते टिभीमा गएर हेर्नु होला हाम्रो भेटान्स टोलीको है गाइजहरू। टान्स टोली भुडो लिफ्टर अन्डर 90 पनि खेल्नुहुन्छ है गाइजहरू। भुडो टोली तातेको छ है पोखरामा, फाइनलमा गएका छौँ गाइजहरू। बाँकी भिडियोबाट है अर्को भिडियोबाट हेलो गाइज, हामी फाइनल खेल्न जाँदैछौँ। हामी एपिएफसँग होइन, यस निकै खत्रै खेलिएको छ नि सर त। अब घुँडै ठोक्कै ठोक्कै भए पनि खेलिदिएछ होइन। अब मेरो कस्तो गइरहेको भन्नु, मेरो पनि राम्रो गइरहेको छ हो, सुरेन्द्रको राम्रो, सबै टिमको राम्रो छ हाम्रो। ल है गाइजहरू, फाइनल खेल्न हामी खेल मैदानमा आइसकेका छौँ गाइज है। नदीपुर खेल मैदान है गाइजहरू, हाम्रो टिम रेडी पैसामा छ गाइजहरू। प्रोग्राम गरिदिनुको लागि हाम्रो माननीयज्यूलाई म आग्रह गर्न चाहन्छु, सबैजना आइदिनु होला। निकै चाँडोबाट आउनुभयो, हाम्रो निमन्त्रणलाई स्वीकारेर र धन्यवाद दिन चाहन्छु। त्यति हुन सफल हुनुभएकोमा एकदमै बधाई दिन चाहन्छु। खेल हो, हार जित हुन्छ, अहिले त्यति भए पनि अर्को साल चाहिँ पक्कै पनि प्रथम हुनु नै छ। शुभकामना दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। थ्याङ्क यू सो मच। सरोजी पनि निकै टाढोबाट चाहिँ यहाँ आउनुभएको थियो र धेरै धेरै स्वागत पनि गर्न चाहन्छु। यो खाता लगाइदिनु होला कृपया, धेरै धेरै बधाई छ। उहाँ 35 वर्ष काटे पनि 16 वर्षभन्दा अझ धेरै जोसिलो छ उहाँको जोस, र खेल पनि त्यस्तै छ। एकदमै राम्रो स्पाइक गरेर सर्वोत्कृष्ट स्पाइकको उपाधि जित्नु भएको छ।
यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र अब प्रतियोगिताको हेलो गाइज, हामी यहाँ नदीपुरतिर है कुकु भेटान्स टिम पनि द्वितीय स्थान हुन सफल भयौँ। ठिकै छ, केही छैन, होइन, हामी अन्त धेरै धेरै राम्रो टिमसँग खेलेर जितेर सेमी फाइनल पुगेर एकदम एपिएफको खुङ्खार खेलाडीसँग। अब हार्न त सोझो सेटमा हारियो, तर हारे पनि दोस्रो गेम 34-35 गरेर हारे, यसैमा हामी खुसी छौँ होइन गाइजहरू। आएर हाम्रो आए जस्तो भयो, धेरै रमाइलो भयो। हाम्रो टेके सरले हाम्रो उत्कृष्ट स्पाइक पाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै गरेर हिँड्न पाइयोस् भन्दै हामी केही छिनको यात्रामा आज हाम्रो नाइट यात्रा गलगोट हुन्छ नि, त्यसो हुन्छ होला सर। अब गाइजहरू भन्दै अब हामी सबैजनालाई हाम्रो गेम हेरेर प्रतिक्रिया सुझाव सल्लाह दिनु होला भन्न चाहन्छौँ। अब गेम हो, ठिकै छ। अब गलकोट टिमले त गणेश सर यहाँ धिर्दे हुन लेखेर चाहिँ गयो जतासुकै हो नि त, व्यक्तिमा नि दुई धिर्दे यहाँ पनि भेटा छ नि धिर्दे आएर होइन त्यो है ठिकै छ। धिर्दे हुनु पनि ठुलो कुरो होइन, हामी 35 वर्ष माथि आएर धमाका धमाकै भयो होइन हाम्रो गेम पनि, यस पुराना खेलाडी भएर पनि गलकोटको गलकोटको नाम चलाउन पाइयो, यसैमा खुसी छौँ भन्दै गाइजहरू अहिले अब गलकोटतिरको भन्दै यो भिडियोलाई अन्त्य गर्ने घोषणा गर्दछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब गरिदिनु होला, हेरेर सुझाव सल्लाह दिनु होला भन्न चाहन्छु। अहिले मेरो युट्युबमा हेरेर निकै भाइरल भएको छ है, खगेमान खत्री है गाइजहरू। ल भिडियो अन्त्य गरेको घोषणा गर्दछु गाइजहरू। अब हामी चाहिँ आज यति बेला चाहिँ पोखराको नदीपुरमा सञ्चालन भएको है युनाइटेड टिम क्लबले सञ्चालन गरेको भेटान्स भलिबलमा सहभागी गलकोटबाट सहभागी भएका थियौँ, जसमा चाहिँ द्वितीय स्थान हासिल गरेका छौँ। एउटा उत्कृष्ट खेल प्रदर्शन गर्न सफल भयौँ कि कति भयौँ भन्ने कुरा चाहिँ अब कुरा आयो, अब आफ्नो विषय रह्यो। र यति बेला चाहिँ हामी अब घर सबै घरतर्फ प्रस्थान गरौँ भन्ने गर्दै गर्दा हाम्रो चाहिँ टेक्सरले हाम्रो घरबाट आउनु भएको थियो, बर्याङबाट उहाँलाई एउटा निमन्त्रण गराएको थियो। पहिला हामी सँगै पनि खेलेका छौँ गेम, धेरैचोटि म पनि अब आज अहिले पनि एउटा अवसर यो एउटा अवसर रूपमा लिँदै र फेरि आगामी दिनमा पनि यस्तै गरी खेलको माध्यमबाट सम्भव भएसम्म जोडिनेछौँ पनि भन्दै र उहाँलाई चाहिँ एउटा मागेको छु। आज चाहिँ जतिराखेन त्यति भए बापत चाहिँ एउटा पारिवारिक सिट छ, उहाँलाई हस्तान्तरण गरेर एउटा चाहिँ गलकोटको तर्फबाट भनौँ न, उहाँलाई चाहिँ एउटा चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम पनि छ, जसमा चाहिँ हाम्रो गलकोट समाज पोखराको चाहिँ पूर्णिमा चाहिँ निवर्तन हुन अध्यक्ष र चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँहरूको हातबाट चाहिँ के अरे समाजसेवीको हिसाबले पनि उहाँहरूको हातबाट चाहिँ उहाँले चाहिँ हस्तान्तरण गर्दै गर्दा राम्रो पनि हुँदा उहाँले पनि आगामी दिनहरूमा खेलप्रतिको चाहिँ माया होइन एउटा चाहिँ बढ्दै जाँदा भन्ने पनि भन्नुभयो पनि उहाँले चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि र सबैलाई चाहिँ खाजा चाहिँ खाजा लगाइदिनु हुन चाहिँ निवर्तन अध्यक्ष तपाईँ हाम्रो वरिष्ठ उपाध्यक्ष